स्वनिवृत्ति आत्मा लाई न जाने उदय आत्मज्ञान बाट मात्र स्वनिवृत्ति हुन्छ। आत्मज्ञान गर्ने योग्यता मानव मानै छ, मनुष्य योनि मानै छ, किनकि त्यो आत्म प्रत्यक्ष को विषय होइन, अनुमान को विषय होइन, शास्त्रबाट मात्र जान्न सकिन्छ। शास्त्रैक विद्यत्वात् त्वदनैक विद्यत्वात् त्यो शास्त्रबाट मात्र भेद्य छ। गुरुजीले जीवनभर त्यो आत्मज्ञान कसरी गर्ने, शोक निवृत्ति कसरी गर्ने, यही उपदेश दिनुभयो। अब हजारौंको परीक्षा हुँदैछ है, हजारौंले आफ्नो परीक्षा आफै गर्ने। गुरुजीले दिएको ज्ञानमा हामीहरू कति निष्ठ हुन सक्यौ? यदि निष्ठ सक्यौ, निष्ठ हुन सक्यौ भने त सबै भयो। यदि हुन त सकेनौ, अब के होला त, कसरी होला त, त्यो आत्मालाई कसरी जान्ने, कसरी त्यो आत्मज्ञान निष्ठा गर्ने? अब गुरुजी त भइहाल्नु भयो, अब हामीलाई कसले सुनाउला त? आमाहरूको यही नै वियोग छ, हामीहरूको पनि यही छ नि, भक्तवृन्दको यही गुनासो छ, यही भित्र भावना छ। गुरुजी सत्सङ्ग गराउनु हुन्थ्यो, चातुर्मास त यहाँ धेरै वर्षदेखि गराइरहनु भएको थियो, अब हामीलाई पाइँदैन, मिल्दैन, अब कसरी त्यो श्रवण गर्ने? किनकि त्यो आत्म जान्ने साधन शास्त्र नै हो। शास्त्रमा पनि तत्त्ववेदक अतत्त्ववेदक भेद छ, तत्त्ववेदक प्रमाणको विचारले नै त्यो आत्मज्ञान हुन सक्छ, आत्मज्ञान निष्ठा हुन सक्छ। त्यो कुरो गुरुजीले सुनाउनु भयो, हामीहरूले जहाँसम्म सक्यौँ त्यो हो श्रवण गर्यौँ। कसैको मनमा यो छ कि अगाडि कसले श्रवण गराउला, यो परम्परा कसले चलाउला, यो सबैको भित्र एउटा वेदना छ, संवेदना।